हाम्रो गुरु यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्दछ। आज हामी ब्याचलर तहको अनिवार्य नेपाली विषयमा रहेको कथाकार पद्मावती सिंहद्वारा रचना गरिएको आरुको बोट शीर्षकको कथा लिएर यहाँहरू सामु उपस्थित भएका छौं। आज हामी यस कक्षामा कथाकारको परिचय साथसाथै कथाको समीक्षा पनि गर्नेछौं। आजको भिडियो सुरुवात गर्नुभन्दा अगाडि यदि यहाँहरू पनि हामीलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई समेत प्रेस गर्न नभुल्नुहोला, जसले गर्दा हामीले बनाएका भिडियोको नोटिफिकेसन सहज रूपमा यहाँहरूको हातमा आइपुगोस्। यति भन्दै अब आजको भिडियो सुरुवात गर्ने अनुमति चाहन्छु। आउनुहोस्। सबैभन्दा पहिले हामी कथाकारको जीवनीगत परिचय हेरौं के छ। जन्मको कुरा गर्ने हो भने विक्रम सम्वत 2005 वैशाख 9 गते ओमबहाल काठमाडौँमा भएको थियो। त्यसैगरी उनको माताको नाम चाहिँ चन्द्र भुवनेश्वरी माथेमा रहेको थियो। त्यसैगरी पिताको नाम परशुराम भक्त माथेमा रहेको थियो। त्यस्तै शिक्षाको कुरा गर्ने हो भने स्नातकसम्मको औपचारिक शिक्षा उनले हासिल गरेकी थिइन्। त्यस्तै उनको पहिलो कथा भने विक्रम सम्वत 2022 सालको आरती पत्रिकामा पत्थरको हृदय शीर्षकको कथा प्रकाशित गरेर उनी नेपाली साहित्यमा लागि परेकी स्रष्टा हुन्। त्यस्तै कथा संग्रहको कुरा गर्ने हो भने कथाती 2038, कथायान 2039, कथाकार 2044, पद्मावती सिंहका कथाहरू 2057, मौन स्वीकृति 2065 र समय दंश 2067 रहेको छ। त्यस्तै उपन्यास समानान्तर आकाश 2062, गीति एल्बम जीवनका गीतहरू र धेरै दिनपछि जस्ता उपन्यासहरू चाहिँ प्रकाशित रहेको पाइन्छ। त्यस्तै सम्पादनको कुरा गर्ने हो भने नियोजन र गुन्जन पत्रिकाका साथै नारी साहित्यकारहरूको विधागत इतिहास पुस्तकको सम्पादन। त्यस्तै पुरस्कार तथा सम्मानको कुरा गर्ने हो भने रत्नश्री स्वर्ण पदक 2039, मैनाली कथा पुरस्कार 2047, वीरेन्द्र ऐश्वर्य सेवा पदक 2059, राष्ट्रिय प्रतिभा पुरस्कार 2059, साझा पुरस्कार 2062, मानचित्र सम्मान 2063, वनिता सम्मान 2063, धरनासो साहित्यिक प्रतिष्ठानबाट सम्मान 2064, सीता पाइला बहुउद्देश्य सहकारी संस्थाद्वारा अभिनन्दन, देवकोटा शताब्दी स्वर्ण पदक 2067 जस्ता विभिन्न मान सम्मान पुरस्कारबाट सम्मानित हुने अवसर प्राप्त गरेकी छिन्। त्यस्तै उनको संलग्नताको कुरा गर्ने हो भने गुन्जन भन्ने पत्रिकाको संस्थापक अध्यक्ष हुन्। त्यस्तै साहित्य पत्रकार संघको आजीवन सदस्य, त्यस्तै बाणी प्रकाशन विराटनगरको आजीवन सदस्य, त्यस्तै जनमत प्रकाशनको आजीवन सदस्य, त्यस्तै पेन इन्टरनेशनल नेपालको सदस्य भएर उनले काम गरेकी छिन्। आउनुहोस् अब हामी कथागत विशेषताहरूको चर्चा गरौं पद्मावती सिंहको। सबैभन्दा पहिले शिष्टताभित्र यौवनाभूति उतार्नु पद्मावती सिंहको कथागत वैशिष्ट्य हो। त्यस्तै पद्मावती सिंह आत्मीय प्रेमको वकालत गर्दछिन्। यिनी भौतिक प्रेमको विरोधीका रूपमा देखा पर्छिन्। त्यस्तै पद्मावती सिंह आशावादी स्वर सुशील्ने कथाकार हुन्। त्यसैगरी चित्रात्मक भाषा पद्मावती सिंहको कथागत वैशिष्ट्य हो। त्यस्तै पद्मावती सिंहको कथामा कतै कतै विद्रोहको अभिव्यक्ति पाइन्छन्। ती विद्रोह संयमित र शिष्ट छन्। यिनी संयमित र शिष्टताका माध्यमबाट विद्रोहको उद्घोष गर्ने सशक्त कथाकार हुन्। पीडामा जेलिएर पनि तृप्तिको प्रस्तुति गर्ने क्षमता पद्मावती सिंहको कथागत वैशिष्ट्य नै मान्नुपर्छ। पद्मावतीको कथामा यथार्थलाई आत्मसात गर्दै सार्वभौम विषयवस्तुलाई आफ्नै निजी जीवनसँग जोडेर पाठक सामु पस्किने क्षमता पाइन्छ। पद्मावती सिंहमा आदर्शप्रति आकर्षण छ। आदर्शको सीमारेखा ननागिकनै जीवन डोर्याउनु पर्छ भन्ने पद्मावती भित्र पाश्चात्य सोचसँगै पूर्वीय संस्कार समानान्तर बनेको पाइन्छ। पद्मावती सिंहको कथामा नारीको भूमिकाको पुनर्व्याख्या खोजिएको छ, पुनः परिभाषा खोजिएको छ। पुरानो भत्काएर नयाँमा पुनः संयोजन खोज्दछन्, प्रतिस्थापन खोज्दछन्। त्यस्तै यिनी यौनेच्छालाई नैसर्गिक अधिकारका रूपमा वर्णन गर्न रुचाउँछिन्। यिनी महिलाका पीडा व्यथा छटपट्टि उतार्न रुचाउँछिन्। त्यसैगरी यिनको कथामा ग्रामीण परिवेश बढी जीवन्त रूपमा आएको पाइन्छ। यिनको कथामा आफ्नै अन्तर्मन विश्लेषित भएको देखिन्छ। यिनका कथा नारी पहिचान र सुरक्षाको खोजीको अभिव्यक्ति समेत रहेको पाइन्छ।
आधुनिक र सभ्यताको नाममा पश्चिमी सभ्यताको महासागरमा डुबेर आजको विश्व नागरिक परिचयहीन बनिरहेका छन्। यौनिकता, क्षणिकता, भोगवादले गर्दा आफ्ना अतीतहरू जलाइरहेछन्, भविष्यहरू असुरक्षित बनाइरहेछन्, मानिसहरू अति व्यक्तिवादतिरको यात्रामा छन्। कथाकार पद्मावती सिंहका कथामा मानिसको अति व्यक्तिवादको वर्णन विश्लेषण पाइन्छ। त्यसैगरी यिनी आफ्ना कथामा पात्रको यथार्थको टिपोट मात्र होइन, त्यस यथार्थको मनोविज्ञान र सामाजिक धरातलको समेत एक्सरे गर्दछिन्। त्यसैगरी यिनी नारीवादी लेखक हुन्। यिनले नारी सशक्तिकरण, नारी पीडा, नारी यातना र नारी यथार्थलाई कथाभित्र अत्यन्त संयमित, शिष्टता र सूक्ष्मतासँग केलाएकी छिन्। त्यसैगरी अब हामी कथाको विश्लेषण गरौँ। सबैभन्दा पहिला सन्दर्भको कुरा गरौँ। किशोर किशोरीहरूमा हुने स्वच्छन्द यौन चाहना र अभिभावकको नियन्त्रित, मर्यादित र अनुशासित वातावरणको आकांक्षाको विरोधाभासपूर्ण अवस्थालाई चित्रण गर्दै किशोरीहरूमा किशोरहरूप्रतिको आकर्षण हुने भाव अभिव्यक्त गर्ने सन्दर्भमा प्रस्तुत आरुको बोट कथा संरचित भएको देखिन्छ। सन्दर्भ यही नै हो। यसको अब हामी सारांशको चर्चा गरौँ। साँझपख बगैँचामा डुल्दा डुल्दै रश्मिले मुनालाई आरुको बोटमा आरु फल्ने कुरा गर्दा मुनाले कहिले हो भनेर आशंका गर्दछिन्। रश्मिले त्यस आरुको बोटमा फल्ने आरु मीठा, ठुला ठुला, खुब रसिला हुन्छन् भन्दा मुना आरु नै नफली कसरी भन्न सकिन्छ भन्छन्। पछि थाहा भइहाल्छ नि भनेर रश्मिले बाह्य रूपमा प्रकट गरे पनि रश्मिलाई मुनाले भनेको कुरा ठिकै हो जस्तो पनि लाग्छ। रश्मिकी बजैले रश्मिकी आमालाई दुलही अब छिट्टै रश्मि पर सर्छे भन्ने कुराले रश्मिलाई कस्तो कस्तो काउकुतीको आभास हुन्छ। उनी सुने नसुने झैं गरेर पल्लो कोठामा निरुद्देश्य लुसुक्क पस्छिन्। सूर्यास्तको रमणीय समयमा रश्मिको दृष्टि आरुको बोटमा अल्झिन्छ। बोटभरि आरुका कोपिला हुन्छन्। आमालाई सुनाउँछिन्। आमाले यसपालि आरु फल्नेछ भनेपछि रश्मिको शरीरभरि उन्माद छाए जस्तै हुन्छ। अघिल्तिर घरको झ्यालमा आँखा पर्नासाथ आमाले रिसाएर रश्मिलाई बोलाउँछिन्। आमा किन रिसाउनु भएको होला भन्दा साँझको अँध्यारोमा झ्यालमा एउटा पुरुषको पिठ्यौं स्पष्ट देखिन्छ। आमाले रश्मिलाई बजेको पूजाको सामान माथि लैजान अह्राउँछिन्। रश्मि चुपचाप आमासित भित्र पसिन्। त्यतिखेरै रश्मिकी आमाले रश्मिलाई केटाकेटी भनौँ भने केटाकेटी होइन, तरुणी भनौँ भने लुगा लगाउने समेत ढङ्ग छैन, न हाँसको चाल न कुखुराको चाल भनेर रश्मिलाई गाली गर्छिन्। रश्मिलाई आमाको त्यो फतफत सुन्दा झर्को लागेर आउँछ। रश्मि मनमनै झर्कदै पूजा सामान लिएर फरक्क के फर्केकी थिइन्। आमाले ए पक्त पर सरिस्की क्या हो भन्दा रश्मिका खुट्टा भैमै टाँसिन्छन्। आमाले लौ ननी हो त रहेछ, कस्तो चाल नपाएकी, हरे शिव भन्दा रश्मिको मुटु ढुक ढुक हुन्छ। के एको होरिएकी, झट्ट आइज भनी आमाले रश्मिलाई हात समातेर तान्दै अर्को कोठामा लगेर थुनिन्। अब 12 दिनसम्म सूर्यको प्रकाश र कुनै पुरुषको अनुहार हेर्न नहुने कुराको जानकारी पाएर रश्मिलाई आफूभित्र के भत्के के बने जस्तो लागेर त्यसै रुन मन लाग्यो। गुफा कोठामा धुमधुम्ती बसेर चनमती रश्मिले नाना थरीको कुरा खेलाइ। उनी संयोग पनि कहिलेकाहीँ कस्तो अद्भुत भइदिँदो रहेछ। आरुको बोटमा फूल फुल्नु र ममा यौवनको फूल फुल्नु, त्यो पनि एउटै महिना एउटै साल भनेर विस्मयमा चुलिन्। उनी जुन बेला बारदलीमा बसेर आरुको बोटको हाँगाभरि कोपिला फक्रेको दृश्य हेर्दा अगाडिको घरको झ्यालबाट एउटा पुरुषले हेरेको देखे पनि नदेखे झैं गरी हेरिरहेकी थिइन्। सोच्दा सोच्दै उनी आफूलाई सिंगार्न तल्लीन हुन्छन्। धेरै बेरसम्म उनी आफ्नो रूप तथा सौन्दर्यदेखि त्यसै मुग्ध भइरहन्। कोही पसेको पदचाप सुनेर हत्तपत्त ऐना लुकाइन्। आफ्नो अगाडि आमालाई देख्नासाथ कोही साथी नआएर नरमाइलो लागेर सिंगार गरेर बसेकी भनेर स्पष्टीकरण दिइन्। आमाले मलाई तिमीले उत्ताउलो पाराले सिंगार गरेको पटक्कै मन पर्दैन भनेपछि रश्मि चुप लागिन्। आमाले विषयान्तर गर्दै चिया खान्छौ भनी सोद्धा चियाको तलतल लागेको भए तापनि रश्मिले खान्न भनिन्। आमा फर्किन साथ रश्मिले आफ्नो अनुहार ऐनामा हेरेर रिसले गाजल, टीका तथा लिपस्टिक रगडी रगडी पुछिन्। अघिको श्रृंगार गरेको आफ्नो रूपलाई पर झ्यालसम्म एकपल्ट पुर्याउन पाए उ कति मुग्ध हुन्थ्यो होला भनेर आँसु चुहाउँदै मनमनै कल्पिन्। रश्मिलाई एक तमास खल्लो लागेको बेला बाहिर एक नाससित कराइरहेको चराको आवाज उनको कानमा पर्यो। उनी अहिले ढकमक्क फुलेको आरुको बोट सम्झन थालिन्। हेर्दा हेर्दै त्यस बोटले एउटा चौडा छाती, बलिष्ठ जिउडाल भएको सिङ्गो पुरुषको रूप लिन्छ। ऊ त्यही पुरुषको अंगालोमा बाँधिएको कामना गर्दै आहा तिमी कति राम्री छौ, भर्खरै कोपिलाबाट फक्रेकी फूल जस्ती, एकपल्ट मजासित तिमीलाई पिउन मन लागिरहेको छ भन्ने कुरा कल्पना गर्दा गर्दै ढोका ढकढक गर्छ। ढोका खोल्न साथ मुना भित्र पस्छिन्। मुना रश्मि चुप लागेको देखेर सपना देखिस् कि क्या हो भनेर सोध्छिन्। आज तेरो निको छाड छैन है भनेर मुनाले भन्दा रश्मिले मुनालाई हठात अंगालो हालेर निश्वास लिइन्।
केही बेरपछि सामान्य स्थितिमा आएकी रश्मिलाई मुनाले के भयो भनेर सोध्दा रश्मिले हाम्रो बारीको आरुको बोटमा फूल फुलिसक्यो, चाँडै फल लाग्नेछ भनिन्। रश्मि कहिले गुफाबाट निस्केर आरुको बोटलाई आँखाभरि हेरौँ भन्ने लाग्यो। बाँकी 2 दिन पहाड जस्तै भइसक्यो भनेर रश्मिले भनिन्। जसो तसो 12 दिन बितेपछि रश्मिका साँझहरू आरुको बोट मुनि बित्न थाल्यो। उनी किताब लिएर त्यही बोट मुनि पढ्ने बहाना गरेर बसी अलौकिक सुख प्राप्त गर्दछिन्। अघिल्तिरको झ्यालबाट चिहाउने आँखा निर्धक्क आइपुगेर मौन मुस्कान र संकेतको आदान प्रदान चल्न सुरु हुन्छ। आरुको बोटमा पाकेको आरु खाने रहर रश्मिको पर्छ। बजैले देउतालाई नचढाई पहिलोपल्ट आफ्नो बारीमा फलेको फल टिपेर खानु हुँदैन भनेकाले बजैको डरले रश्मिले आरु टिप्ने साहस गरेकी छैनन्। एकपल्ट बजै र आमा कीर्तनमा जाँदा रश्मिले आरु टिप्न बढाइसकेको हात रोकेकी थिइन्। एक दिन बतास चलेर एक दाना पाकेको आरु रश्मिकै खुट्टा मुनि खसेपछि आरु हातमा लिएर बजैको कुरा सम्झिन् र नदेखिकन खाने सोचिन्। त्यति बेला मुना आएको देखेर आरुको दाना पछ्यौरीभित्र लुकाइन्। बजै पनि त्यतै आएको देखेर डराइन्। अघिल्तिरको झ्यालमा हेर्दा आफ्नो गतिविधि नियालिरहेको पुरुष देख्दा हराइसकेको आत्मविश्वास फेरि बिउजिन्छ। उनी आफूले लुकाएको आरुको दाना बेसरी समात्छिन् भन्ने वर्णनमा कथा समाप्त हुन्छ। कथाको सारांश यति नै हो। अब हामी कथाको शीर्षकको कुरा गरौँ। आरुको बोट नाम पदावली यस कथाको शीर्षकको रूपमा आएको छ। आरुको भन्ने विशेषण पद हो र बोट भनेको नाम हो। त्यो मिलेर बनेको प्रस्तुत आरुको बोट अभिधार्थमा नभएर व्यञ्जनार्थ बोकेको शीर्षक हो। आरुको बोट प्रतिको रश्मिको आकर्षण त्यसै बोट मुनि बसेर पुरुषलाई हेर्ने आकर्षण हो। आरुको बोटलाई माध्यम बनाएर पहिलोपल्ट रजस्वला भएकी रश्मिको यौन अनुभूति कथामा अभिव्यक्त भएकाले प्रतीकात्मक रूपले आरुको बोट कथाको शीर्षक सार्थक देखिन्छ। यसको मूलभावको चर्चा गरौँ। यस कथामा किशोर किशोरीहरूमा विपरीत लिङ्गी प्रतिको आकर्षण स्वाभाविक हुन्छ भन्ने किशोर मनोविज्ञानको भाव पाइन्छ। जस्तै ऐना हातमा लिएर त्यसभित्र देखा परेको आफ्नै प्रतिबिम्बलाई टोलाएर हेरिरहन्। धेरै बेरसम्म उनी आफ्नो रूप तथा सौन्दर्यदेखि त्यसै मुग्ध भइरहन्। पहिलोपल्ट आफ्नो सौन्दर्य तथा रूपको आभास पाई घमण्ड पनि बढ्यो उनी भित्र। मानिसले आफूलाई चित्त नबुझ्दा आफ्ना इच्छा दमन पनि गर्न सक्छ भन्ने भाव आरुको बोट कथाभित्र यसरी अभिव्यक्त भएको पाइन्छ। जस्तै चियाको तलतल लागेको भए तापनि रश्मिले भनिन् खान्नामा। यसमा अन्धविश्वासको भाव पनि अभिव्यक्त भएको पाइन्छ। के एकहोरिएकी आइज झट्ट आमाले उनलाई हात समातेर तान्दै अर्को कोठामा लगेर थुनिन्। अब 12 दिनसम्म सूर्यको प्रकाश र कुनै पुरुषको अनुहार हेर्न नहुने कुरा पनि उनले आमाबाटै जानकारी पाइन्। यो अन्धविश्वासको कुरा पनि यसमा रहेको पाइन्छ। यसमा किशोर मनोविज्ञानको भाव पनि पाइन्छ। जस्तै अघिको श्रृङ्गार गरेको आफ्नो रूपलाई पर झ्यालसम्म एकपल्ट पुर्याउन पाए ऊ कति मुग्ध हुन्थ्यो होला। केटीहरूको पहिलो रजस्वलाले सिर्जना गर्ने मनमा आउने जिज्ञासा र उत्सुकतालाई आरुको बोट कथामा यसरी अभिव्यक्त गरिएको छ। गुफा कोठामा धुमधुम्ती बसेर उनका दिनहरू मनमा नाना थरीका कुरा खेलाइ बित्न थाले। म अब तरुणी भएँ। अब म त्यो अवस्थामा छैन जुन अवस्थामा पहिले थिएँ। ममा एकाएक यस्तो परिवर्तन कसरी किन आयो? आउने दिनहरू मेरा कस्ता होलान्? यसमा स्वच्छन्दतावादी भाव पाइन्छ। सूर्यास्तले पश्चिमपट्टि क्षितिजभरि सुन्तला रङ पोतेर वातावरणलाई झन रमणीय र आकर्षक तुल्याएको थियो। त्यसै गरी अब यसको पात्रहरूको कुरा गरौँ। हामीले मूलभावको कुरा गऱ्यौँ। अब रश्मि, उसकी आमा, उसलाई हेर्ने केटो, रश्मिकी बजै, मुना यस कथाका पात्रका रूपमा आएका छन्। तर सबै पात्रको चर्चा मैले यहाँ गर्दैन। प्रमुख पात्रको कुरा मैले यसमा गर्छु। जस्तै रश्मिको चरित्र चित्रण हेरौँ हामी कस्तो छ। रश्मि चञ्चल स्वभावकी छे, परम्परागत समाजबाट पीडित छे। रश्मि अलमस्त स्वभावकी छे। उसलाई आफू पर सरेको पनि थाहा नभएको वर्णन आरुको बोट कथामा चाहिँ यसरी भएको छ। लौ ननी हो त रहेछ, कस्तो चाल नपाएकी, हरे शिव। रश्मि एकातर्फ अभिभावकको निषेधबाट प्रेम गर्न चाहन्नन् भने अर्कोतर्फ प्रेमको स्वतन्त्रताको उपयोग गर्न चाहने भाव यसरी अभिव्यक्त भएको छ। एक मनले देउतालाई चढाउन बजैलाई दिनुपर्छ भन्छ, अर्को मनले यसलाई कसैले नदेखिकन खानुपर्छ भन्छ। रश्मि आज्ञाकारी पनि छिन्। आमा र बजैले भनेको मान्छन्। रश्मिकी बजै यिनी मञ्चीय पात्र हुन्। उनमा धार्मिक आस्था छ, देवतामा विश्वास छ, जसको अभिव्यक्ति आरुको बोट कथामा यसरी भएको छ। आरुको बोटमा फूल फुलेदेखि 1000पल्ट उनकी बजैले दिनहुँ झैं देवतालाई नचढाई पहिलोपल्ट आफ्नो बारीमा फलेको फल टिपेर खानु हुँदैन है भनिसकिन्। रश्मिलाई हेर्ने केटो र मुनाको भूमिका यस कथामा त्यति महत्त्वपूर्ण छैन। रश्मिलाई हेर्ने केटाले आफ्नो प्रेमाकर्षणको भाव अभिव्यक्त गर्न सक्दैन भने मुनामा पनि अन्तर्मुखी व्यक्तित्व स्पष्ट देखिन्छ। त्यसकारणले गर्दा मैले यहाँ अरूको चर्चा गरेको छैन। अब यसमा परिवेशको कुरा गरौँ। परिवेश कस्तो छ भन्दा
आरुको बोट कथामा रश्मिको वर्णनमा कथाकारले किशोरावस्थाको संक्रमणकालीन मनोवैज्ञानिक परिवेश प्रस्तुत गरेका छन्। जस्तै उदाहरण हेरौँ, केटाकेटी भनौँ भने केटाकेटी रहेन, तरुणी भनौँ भने लुगा लगाउने समेत ढङ्ग छैन, न हाँसको चाल न कुखुराको चाल। यसको भाषा शैलीको कुरा गरौँ अब। यसमा अर्थतात्विक विचलन पाइन्छ। जस्तै विस्मय उनीभित्रै अग्लिँदै जान्छ, नापिनै नसकिने गरी बढी मानको आकार भएर। यसमा उखान टुक्काको प्रयोग भएको पाइन्छ। जस्तै न हाँसको चाल न कुखुराको चाल। यसमा प्रतीकात्मक भाषाको प्रयोग भएको पाइन्छ। जस्तै आकाशलाई छुनुपर्छ र समुद्रमा डुबुल्की मार्नुपर्छ, उनको अन्तरात्माले साउती गरे चाहिँ लाग्छ। हेर्दा हेर्दै त्यस बोटले एउटा सिङ्गो पुरुषको रूप लिन्छ। चौडा छाती, बलिष्ठ जिउडाल, आँखाभरि त्यही लुलुप हेराई छरेर बिस्तारै उनीसित आँखा जुदाएर मुस्कुराउँछ। यी बाँकी 2 दिन पहाड जस्तै भइसक्यो मलाई। यसरी हामीले भाषा शैलीको कुरा गरौँ, समग्रमा भाषा शैली सरल छ, सहज छ। यसको निष्कर्षको कुरा गरौँ हामी, यस कथामा आरुलाई प्रतीक बनाएर किशोरीको यौन अनुभूति र संक्रमणकालीन अवस्थाको जीवन्त प्रस्तुति भएको पाइन्छ। यसरी हामीले यस कथाको कथाकार परिचय, कथाको मूलभाव, कथाको समीक्षा गर्यौं कथा तत्त्वको आधारमा। यसैगरी यहाँहरूले पनि गर्न सक्नुहुन्छ। यसलाई अझै बृहत रूपमा यहाँहरूले पढ्न सक्नुहुनेछ। हामीलाई यतिन्जेल हेरेर साथ दिनुहुने तमाम हाम्रा श्रोतावृन्दहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै हाम्रो आजको कक्षा यहीँ सकिएको जानकारी गराउन चाहन्छु। हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला भन्ने कामना गर्दै यहाँहरूको दिन शुभ रहोस्, यहाँहरूको रात शुभ रहोस् भन्ने कामना गर्दै आजलाई बिदा माग्न चाहन्छु। धन्यवाद।